तपाईँलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। हाम्रो केन्द्रीय विधानमै त्यो व्यवस्था छ, केन्द्रीय विधानकै त्यो व्यवस्था भएको हुनाले त्यसलाई अहिले हामीले तत्काल यहाँ क्रस गर्न सक्ने व्यवस्था छैन। त्यसैले अब यो अरू बाँकी रहेको कार्य समितिको लिस्ट अब भने म केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको लिस्ट पढेर सुनाउन चाहन्छु। केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूमा यहाँबाट जाने केन्द्रीय महाधिवेशन प्रतिनिधिमा नेपाल प्रेस युनियनका संस्थापक सह संयोजक सञ्जय भक्त कणेललाई म केन्द्रीय महाधिवेशन प्रतिनिधि रूपमा, त्यसै गरी अर्को केन्द्रीय महाधिवेशन प्रतिनिधिको रूपमा हेमन्त सेनाजीलाई पनि म बधाई दिन चाहन्छु। त्यसै गरी अर्को केन्द्रीय महाधिवेशन प्रतिनिधिको रूपमा विनय अधिकारीजीलाई म बधाई दिन चाहन्छु। त्यसै गरी अर्को केन्द्रीय महाधिवेशन प्रतिनिधिमा शिव भण्डारीजीलाई म बधाई दिन चाहन्छु। त्यसै गरी केन्द्रीय महाधिवेशन प्रतिनिधिको रूपमा कुश बस्नेतजीलाई पनि म बधाई दिन चाहन्छु। त्यसै गरी केन्द्रीय महाधिवेशन प्रतिनिधिको रूपमा उपेन्द्र पौडेलजीलाई पनि म बधाई दिन चाहन्छु। र केन्द्रीय महाधिवेशन प्रतिनिधिको रूपमा अर्को राजन खगरेजीलाई पनि म बधाई दिन चाहन्छु। र यसै गरी हामी अब कार्य समितिको लिस्ट पढेर म सुनाउन चाहन्छु सदस्यहरूबाट। सदस्यमा सर्वश्री खुसी लिम्बुजीलाई म बधाई दिन चाहन्छु। वरिष्ठ सदस्यको रूपमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी सदस्यमा रोबियन लिम्बुजीलाई पनि हामी बधाई दिन चाहन्छौँ। सदस्यमा त्यसै गरी जेनी भट्टराई, सुरेन्द्र रूपा खेती, मिलन शर्मा, त्यसै गरी यो आजको यो कार्यक्रमको यो ओभरअल डिजाइनिङमा काम गर्नुभएकी सिमी पुन्जी, त्यसै गरी लालमणि भट्टराईजी, भीम खरेलजी, त्यसै गरी दयालु देवकोटाजी, सर्वेन्द्र अधिकारीजी। र आजको यो अधिवेशनबाट कोषाध्यक्षमा सन्तोष भट्टराईजीलाई हामी घोषणा गर्न पाउँदाबाट खुसी व्यक्त गरिरहेका छौँ। त्यसै गरी सहसचिव हाम्रो विधानगत व्यवस्था महिला अनिवार्य छ, त्यस हिसाबले पनि सहसचिवमा कृष्ण भण्डारीजीलाई हामी घोषणा गर्न पाउँदा त्यसै गरी सदस्यमा शालिक सापकोटा यहाँ छोडेको रहेछ। शालिक सापकोटाजीलाई अब त्यसै गरी सचिवको म नाम घोषणा गर्न चाहन्छु। सचिवमा मन्दिर केसीजीलाई हामी, अब हाम्रो उपाध्यक्षहरूमा उपाध्यक्षहरूमा म तलबाट गइरहेको छु। उपाध्यक्षहरूमा अब दुईजना उपाध्यक्षको नाम छ यहाँ, खेमराज राणावाडजीलाई पनि बधाई दिन चाहन्छु। त्यसै गरी एभरेस्ट गौतमजीलाई पनि, अध्यक्षमा बिपिन निरालाजीलाई फेरि घोषणा गर्न चाहन्छु। समग्रमा 17 सदस्यीय कार्य समिति भनेको छ, 17 सदस्यीय कार्य समितिको नेतृत्व बिपिन निरालाजीको नेतृत्वमा रहेको छ। 7 जनाको केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, त्यसमा सञ्जय भक्त कणेल, हेमन्त सेनाई, शिव भण्डारी, उपेन्द्र पौडेल, कुश बस्नेत, राज खोप्रे र विनय अधिकारी। र त्यसपछि यो घोषणा कार्यक्रममा तपाईँ सबै साथीहरूलाई फेरि एकमुष्ट बधाई दिँदै
बधाई र शुभकामना दिदै अब अब पार्टीको तर्फबाट नेपाली काङ्ग्रेसका महाधिवेशन के अरे यो जनसम्पर्क समितिका अध्यक्षज्यूलाई म यो कार्य समितिलाई र महाधिवेशन प्रतिनिधिलाई बधाई र शुभकामना दिनको लागि आग्रह गर्छु।